गन्तव्यको खोजी नै जीवनको परिभाषा हो। पीडा भित्रबाट निस्केका केही मुस्कानका रेखाहरू। जीवन एक अविरल यात्रा हो। प्रयास र प्राप्तिको सृजित जिन्दगीका पाना। जीवन एक अनुभव हो। हरेक व्यक्तिको जीवनको अनुभव, भोगाई र संघर्षका कथाहरू फरक फरक हुने गर्छन्। त्यसैले त जीवनको परिभाषा पनि व्यक्ति पिछे फरक फरक हुने गर्छन्। यस्तै विभिन्न व्यक्तिहरूको फरक फरक जीवनको भोगाई, अनुभव र संघर्षका कथाहरू लिएर कार्यक्रम जिन्दगीको पाना मार्फत उपस्थित हुने गर्छौँ। यसै क्रममा आजको हाम्रो बसाइमा हामीसँग पवित्र समाज सेवाकी दीक्षा चापागाई हुनुहुन्छ। उहाँको जीवनको केही पानाबाट तयार पारिएको एउटा छोटो रिपोर्ट कार्यक्रममा प्रस्तुत गर्दछौँ। ताप्लेजुङमा जन्मिएकी दीक्षा चापागाई अध्ययनको सिलसिलामा काठमाडौँ आएकी थिइन्। सुविधा सम्पन्न यस सहरभित्रको विकटतामा लुकेका अन्जान, विवश र बेसहारा अनुहारभित्रको पीडाको अनुभूतिले भोग, तिर्खा र निन्द्रालाई समेत बिर्साएको उनी बताउँछिन्। शारीरिक मानसिक रूपमा कमजोर हुने उमेरमा आफ्नै घर परिवारबाट बाहिरेका ज्येष्ठ नागरिक र बेसहारा भएका बालबालिकाको सहारा र उनीहरूको भगवानको रूपमा दीक्षा चापागाई उदाएकी छिन्। यसरी बेसहारा अनुहार प्रतिको पलाएको ममताले उनको सामाजिक कार्यको यात्रा सुरु भएको थियो। विगत 22 वर्षदेखि समाज सेवाको यात्रामा लागेकी उनी हाल ज्येष्ठ नागरिकहरूको छोरी र धेरै बालबालिकाको आमा बन्न पाउँदा सौभाग्य प्राप्त भएको उनी बताउँछिन्। त्यो बाटामा एउटा लडिरहेको मान्छे देखेको छ भने राति उठेर जाने लिएर आउने, अनि ल्याउन सकेन भनेदेखि कोही ट्याक्सीहरू नमान्ने, कोही कहिले काहीँ पुलिसलाई भन्ने यस्तो मान्छेहरू चाहिँ लानु पर्यो भनेर लगिदिनु पर्यो, उहाँसम्म पुर्याइदिनु पर्यो भन्ने। साना बालबालिका जसले मानव जीवनको अनुभूतिसम्म गर्न पाएका थिएनन्, आफ्नो परिचय, परिवार र अवस्थाको समेत स्मरण नभएका बालबालिकाको आमा बनिन् दीक्षा चापागाई। उनको सहारा, हेरचाह, शिक्षा र दीक्षाले भविष्यको बाटो देखाएको बालबालिका बताउँछन्। एकजना होइन, दुईजना होइन, हामी अब धेरैजनालाई हुर्काउनु भयो, यहाँसम्म ल्याउनु भयो होइन। शब्दले के भन्नु, अब आफूले खाए नखाए, आफूले लाए नलाए पनि अब हामीलाई बिहानको खाना, बेलुकाको खाना कसरी जुटाउँ भनेर दिन रात काम पानी केही नभनिकन हिँड्ने मामु हाम्रो। अब हामीले प्रत्यक्ष देखिरहेछौँ नि त, यत्रो वर्ष भयो। अब मलाई चाहिँ ठुलो भएर बिकज आई वान्ट टु बी अ लयर भन्न मन छ एकदमै। म चाहिँ यहाँ अब बाहिरको मान्छेहरूले चाहिँ एज अ लाइक अर्गनाइजेसन भनेर हेर्नुहुन्छ होइन, तर मैले चाहिँ आई नेभर फिल कि यो एउटा अर्फन हो भन्ने चाहिँ मैले कहिले पनि फिल गरिनँ। जस्तै अब नर्मल फ्यामिलीमा जसरी नै मान्छेहरू आफ्नो लाइफ बिताइरहेको हुन्छ नि, सेम लाइक म पनि यहाँ त्यस्तै फिल गर्छु। हामी सबैजना दिदी बहिनी छौँ होइन, यति धेरै ठुलो फ्यामिली छ। मामुले मलाई भेटाउँदाखेरि चाहिँ 1.5 इयर्सको थिएँ, अनि जुन चाहिँ रिमोट एरिया अफ नेपाल लाइक हुम्ला जस्तो ठाउँबाट, त्यहाँभित्रको जङ्गलको गुफाभित्रबाट मलाई रेस्क्यु गरेर लिएर आइसकेको थिएँ। फोटै छ मामुसँग। ज्येष्ठ नागरिकलाई जिउँदा इतिहास, मार्गदर्शक र समाजका ऐनाका प्रतीक मानिन्छ, तर पछिल्लो समय आधुनिक जीवनशैलीले ज्येष्ठ नागरिक एक्लिँदै गएका छन्। कयौँ अभिभावकले बुढेसकालको सहाराको सज्जा दिएका आफ्नै सन्तानको माया, ममता र सहाराबाट वञ्चित भएर बेसहाराको जीवन बिताउँदै आएका छन्। यसरी बेसहारा भएका ज्येष्ठ नागरिकलाई उनको सहाराले बाँच्ने आधार दिएको उनीहरू बताउँछन्। त्यस्तै 19 वर्ष जति भयो, घर त त्यहीँ हो, मेरो बढ्ती बास हो। मेम सामने छोरीले लुगा कपडा सबै दिएको छ, लाउनु खानु सबै दिएको छ। उनीहरूभित्र पलाएका अन्जान अनुहार प्रतिको ममताले आफू बस्ने कोठाबाट सुरु गरिएको समाजसेवा हाल पवित्र समाजसेवाको नाममा संस्थागत भइसकेको छ। हाल उक्त संस्थामा बालबालिका र ज्येष्ठ नागरिक लगायत 64 जनाको परिवार बनेको छ। हजुर, तपाईँले पक्कै पनि रिपोर्टबाट देख्नुभयो होला हाम्रो साथमा को हुनुहुन्छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ कार्यक्रममा। नमस्कार म्याम, तपाईँलाई स्वागत छ। नमस्ते, थ्याङ्क यू। आज चाहिँ हामीले तपाईँको सामाजिक यात्राको सुरुवात सामाजिक जीवनसँग लिएर कुराकानी गर्नेछौँ। यसै क्रममा तपाईँको सामाजिक यात्राको सुरुवात चाहिँ कहाँबाट र कसरी भयो? जिन्दगीको यात्रा त आमाको गर्भबाटै हुन्छ। जब जन्मेँ म, अनि बुवा आमाले दुःख सुख गरेर हुर्काउनु भयो, पढाउनु भयो, बढाउनु भयो। हजुर। र एक दिन
यो सहरमा आए यो काठमाडौँमा म हजुर आए कम्प्युटर भनेको के हो थाहा थिएन गाउँमा हुँदाखेरि म जन्मेको गाउँ सुदूरपूर्वमा फुलबारीमा चाहिँ बाटोघाटो थिएन रेडियो टेलिभिजन थिएन अनि बिजुली बत्ती थिएन अनि मलाई यो यसको बारेमा के पनि थाहा थिएन र कम्प्युटर भनेको के हो भनेर जान्नको लागि सिक्नको लागि म यो सहरमा आएँ र दुई वर्ष कम्प्युटर सिकेँ मैले कम्प्युटर सिक्ने क्रममा आउँदा जाँदाखेरि सडक पेटीमा जुन दृश्य देखेँ मैले फालिएको मान्छे वृद्ध मान्छे बेबारिसे मान्छे फोहोर मैलोमा दिसापिसामा लतपतिएको मान्छे अनि फोहोरको त्यो फालेको कुराहरू टिपेर खाने लामा लामा नङ भएको अनि नुहाई धुवाई नगरेको पानीले भिजिरहेको घामले पोलिरहेको जुन दृश्य देखेँ त्यहाँबाट चाहिँ सहयोगी भाव पलायो भने सहयोगी भाव उसको लागि बाँच्न मन लाग्यो उसलाई उठाउन मन लाग्यो उसलाई हात दिन मन लाग्यो उसलाई सकेको सहयोग एउटा मानवीय एउटा रगतको नाता नभए पनि एउटा भावनाको नाता मनको नाता के एउटा मानवताको नाता यो मनमा पलायो अनि त्यहाँबाट उसलाई मैले चाहिँ उठाउन थालेँ लाने उसलाई चाहिँ नुहाई धुवाई गरिदिने खाना लाउन दिने बस्न दिने उसको चाहिँ सहारा बनिने उसको अभिभावक बनिने काम सुरु गरेँ मैले त्यहाँबाट सुरु भयो के भन्ने अब यो सामाजिक सेवाको यो सुरुवात त्यसरी भयो सामाजिक कार्यमा यसरी सुरुवात गर्दै गर्दा होइन तपाईँले भोग्नु परेको चुनौतीहरू चाहिँ के कस्ता रह्यो चुनौती जिन्दगीमा जुन बाटो हिँडे पनि चुनौती नै चुनौती छ लाइफ इज स्ट्रगल जीवन नै सङ्घर्ष हो भनिन्छ होइन वास्तवमा हो पनि पूर्ण मान्छे केही कोही पनि हुँदैन होइन हामी सर्वगुण सम्पन्न छैनौँ तर धेरै समस्या भए पनि धेरै किसिमको समस्याहरू भोग्नु परे पनि आफूले रोजेको बाटो आफूले खोजेको बाटो चाहिँ हिँड्दाखेरि अवश्य पनि ठेस लाग्छ लडिन्छ दुःख आपद विपद आइलाग्छ घाम लाग्छ पानी पर्छ अनेक हुन्छ तर त्यसमा चाहिँ केही गुनासो छैन जीवन हो होइन आइ हुन्छ यसलाई चाहिँ हामीले सहजताका साथ फेस गरे आफ्नो आत्मबल दह्रो बनाएर मजबुत हृदय बनाएर आफ्नो कर्ममा आफ्नो ड्युटीमा एउटा आफ्नो कर्तव्यमा लागिरहनुपर्छ मैले बुझेको त्यही हो भनिन्छ नि चुनौती बिना चाहिँ गन्तव्य देखिँदैन भनेर त्यसै हो नि अवश्य पनि मैले अघि नै भनिहालेँ नि धेरै किसिमको यति अरूको अरूले फालेको आमा अरूले फालेकी आमालाई उठाएर लिएर आउँदाखेरि उसको खुट्टा धोइरहँदाखेरि पनि उसलाई खाना दिइरहँदाखेरि पनि अरूले फालेको बाउ टिपेर लिएर आएर होइन अरू न आमा छ न बाउ छ त्यो बच्चाको त्यो छोरीको त्यो छोराको न बोली आउँछ त्यस्तोलाई लिएर आएर उसलाई काख दिएर उसलाई चाहिँ साथ दिएर उसलाई माया ममता दिएर आमाको माया दिएर हुर्काउँदा पनि धेरै किसिमको दुःख चाहिँ झेलेकी छु अझै पनि कति आउन बाँकी होला तर पनि आम ह्याप्पी जुन ड्युटी जुन चाहिँ एउटा कर्तव्य गरिरहेको छु यो जीवनमा चाहिँ जस्तै दुःख आइपरे पनि म आन्तरिक रूपमा इनर रूपमा चाहिँ भित्री रूपमा मेरो कोहीसँग गुनासो छैन र गुनासो पोख्थिनँ पनि मात्र यति भन्छु भगवान्सँग यही प्रार्थना गर्छु यो हृदय मलाई यो मन मलाई यो कर्मबाट मलाई कहिले पनि टाढा नपुर्याउनु होला त्यति भन्न चाहन्छु कतिपय अभिभावकको चाहिँ होइन अब छोरी ठुलो भएपछि राम्रोसँग पढोस् त्यसपछि राम्रो जागिर खाओस् आफ्नो जीवनलाई चाहिँ सहज तरिकाले चलाओस् भन्ने हरेक अभिभावकको चाहिँ एउटा इच्छा हुन्छ होला होइन त्यो हुँदाहुँदै तपाईँको सामाजिक कार्यमा थाल्नुभयो त्यो त एउटा सङ्घर्षको बाटो पनि हो होइन त्यो भइरहँदाखेरि तपाईँको पारिवारिक सपोर्ट चाहिँ कतिको मिल्यो तपाईँलाई एकदमै मिल्या छ मेरो बुवा हुनुहुन्छ भाइहरू छन् दुईजना बहिनीहरू छन् दुईजना बुहारीहरू छन् सबैजना घरको सबै परिवारले एकदम सपोर्ट गर्नुभएको छ होस्टेलमा यसै गर्नुभएको छ अब जेठीले गरेको काममा सबैले सहयोग गर्नुपर्छ राम्रो काम छ
यस्तो चाहिँ एउटा के भन्छ नि एउटा मानवीय काममा सबैको सपोर्ट भइहाल्छ नि होइन अब अझ मेरो आमा हुँदा त आमाले त आमा त मेरो आमा बुवा त मेरो पर्मानेन्ट भोलन्टियर जस्तै हो आउने पकाउने खुवाउने सबैले हजुरबा भन्ने भाइहरूलाई मामा भन्ने माइजू भनेर भन्ने अनि आन्टी भनेर भन्ने घर परिवार त इज इज एउटा फ्यामिली जस्तै छ एकदमै एकदमै सपोर्ट छ यसले अब चाहिँ बिचमा अब चाहिँ कहिले पनि यो नगर यस्तो यो चाहिँ यसले तँलाई पार लगाउँछ कि त भन्दा भने छैन त्यस्तो यो गर मेरो आमाले पनि अन्तिममा पनि यो असाध्य राम्रो तँलाई पार लगाउँछ धेरै जन्मसम्म यो यो जन्ममा तैँले गरेको यो कामले तँलाई धेरै जन्मसम्म चाहिँ तँलाई पार लगाउँछ तैँले जस्तै दुःखमा पनि जस्तै आपतमा पनि विपदमा पनि तैँले चाहिँ नछोड्नु है यो काम गरिरहन तैँले नमरुन्जेल भनेर भन्नु मेरो सामाजिक कार्यमा चाहिँ फाइनेन्सियल पनि स्ट्रङ हुनुपर्छ भनिन्छ पैसाको महत्त्व चाहिँ कतिको हुने रहेछ त त्यो सुरुवात गर्नुको लागि पैसा भन्नु भन्दा पनि सामान के जस्तै के भन्छ नि साध्य र के भन्ने पढेको थियो मैले बिर्सेँ साधन र साध्य हो कि के हो मैले बिर्सेँ जे होस् यसमा चाहिँ के हुँदो रहेछ भनेदेखि सामानको जस्तै मलाई चाहिँ पैसाभन्दा पनि खानेकुरा बच्चाहरूलाई लेखपढ गर्नको लागि कापी कलम स्टेसनरी औषधी उपचार चाडपर्वमा कुनै बच्चालाई जस्तो अब लुगाफाटो यस्तो आवश्यक कुरा चाहिँ धेरै इम्पोर्टेन्स हुँदो रहेछ मोर देन मनी के पैसाभन्दा पनि होइन अनि त्यही भएर चाहिँ म चाहिँ सपोर्ट गर्ने जो कसैलाई पनि के भन्छु भनेदेखि हामीले आवश्यक कुरा कसरी लगेर चाहिँ पैसै सपोर्ट गर्नुभन्दा पनि हामीले आवश्यक जस्तै चिनिसकेको छ भनेदेखि कसरी लगेर हजार रुपियाँ लगेर डोनेसन गऱ्यो भनेदेखि त्योभन्दा पनि बढी हामीलाई 10 किलो चिनी लगिदियो भनेदेखि कस्तो ठुलो कुरा पाए जस्तो हुने कि हामीले आवश्यक कुरा पाउनु चाहिँ अझै इम्पोर्टेन्स त्यही भएर आवश्यक जे खाँचो छ त्यो चाहिँ मोर इम्पोर्टेन्स देन मनी पैसाभन्दा चाहिँ त्यो ठुलो कुरा हो होइन तपाईँलाई जाडो भएको छ अनि गोजीमा तपाईँको वालेटभरि पैसा छ तर एकदम जाडो छ तपाईँलाई लुगा चाहिँ हुन्छ नि लुगा लाउन न्यानो लुगा लाउन पाए यस्तो हुन्छ अब त्यस्तो भएको छ भनेदेखि तपाईँलाई त्यतिखेर त्यो पैसाभन्दा त्यो न्यानो लुगा इम्पोर्टेन्ट छैन त भोक लागेको छ तर गोजीमा पैसा छ भनेदेखि चाहिँ त्यो पैसाले त अगाइँदैन नि त्यो खानेकुरा चाहिँ इम्पोर्टेन्स हो नि होइन र त्यही भएर चाहिँ जस्तै राम्रो बेड छ ओछ्यान छ तर निन्द्रा लाग्दैन भनेदेखि त्यो महँगो बेडको कुनै अर्थ भएन कि हो कि न भन्नु त अनि त्यसैले चाहिँ महँगो पेन बोकेको छ लेख्न आउँदैन के काम भयो त्यसको भन्नु न त्यो त काम भएन नि त्यस्तै साधन चाहिँ मेन त्यो सामान चाहिँ इम्पोर्टेन्स कुरा हो कि त्यति यसरी भोक निन्द्रा तिर्खा नभनिकन होइन हजुरले सामाजिक सेवामा लाग्नुभयो भन्नुभयो यसो गर्दै गर्दा हजुरलाई कहिले अब होइन गोरेटो मोडौँ यत्रो सङ्घर्ष भयो नयाँ अर्को गोरेटोतर्फ लागौँ सामाजिक सेवाबाट चाहिँ अलिकति अर्को आफू हुन्छ नि आफ्नो लाइफलाई सेक्योर बनाएर व्यवस्थित बनाएर जाम जस्तो त्यस्तो कहिले पनि लागेन गोरेटो मोडौँ जस्तो भएन त्यो भएन मलाई कहिले पनि लागेन ल लाग्दिनँ पनि होला मलाई म आफूलाई यसो कहिलेकाहीँ एक्लै भएको बेला टोलाउँछु सोच्ने गर्छु होइन तर कहिले पनि कुनै पनि परिस्थितिमा मलाई जिन्दगीलाई अब अर्कै मोड दिउँ अर्कै परिवर्तन गरौँ भन्न भने जस्तो कुनै चाहिँ कुनै विदेश जाउँ अथवा कुनै राम्रो मान्छे भेट्यो भने उसँग घरजम गरौँ अथवा चाहिँ यसलाई यो छोडिदिउँ भन्न भन्ने चाहिँ कुनै मेरो कुनै मनमा मेरो मनमा मस्तिष्कमा सोचमा कहीँ पनि त्यो आएन किनभनेदेखि म चाहिँ अब यो यसमा म डुबिसकेँ कि यति डुबिसकेँ अब पोखरीमा हाम फालेपछि के स्विमिङ गर्नु पर्यो पार लाग्यो के त्यसमा के गर्नु पर्यो त्यहीँ मर्नु पर्यो होइन पोखरीमा हाम फालेपछि के स्विमिङ गर्ने के त्यहाँ डुबेर मर्नेदेखि दुईवटा विकल्प हामीसँग हुँदैन त्यस्तै यो पनि एउटा काइन्ड अफ एउटा पोखरी नै हो यो पनि र यसमा मैले हाम फालिसकेँ अब 20-21 वर्ष भइसक्यो मेरो जीवनको लामो चाहिँ मेरो के भन्छ नि एउटा गोल्डेन समय मैले यसमा
अरुको सेवाको लागि खर्चिसकेँ र यसमा म एकदम खुसी पनि छु। यो कसैको सिकेको पनि होइन, कसैले गरे हामफाल भनेको पनि होइन मलाई, केही पाइन्छ कि भनेर भन्ने कुनै आशा अपेक्षा पनि छैन मलाई। अनि मेरो केही जाला कि यार जिन्दगीमा मेरो चाहिँ हुनियार पो होला कि भनेर भन्ने केही गुनासो केही डर पनि छैन मलाई। जे गरे मलाई चाहिँ जेमा यो मेरो मनले गर भन्यो, मेरो मन लाग्यो यसमा चाहिँ मेरो सही डिसिजन भयो। जिन्दगीमा जब जीवन खत्तम भयो त्यो जिनेका ढङ्ग आ गया होइन। मैले जीवन एक दिन त म मर्नुपर्छ होइन, एक दिन त म हस्पिटलको बेडमा कतिखेर प्राण जान्छ भनेर मैले चाहिँ अन्तिम सास फेर्नुपर्छ। त्यतिखेर पनि जिन्दगी सिद्धिने भयो, जिन्दगी त्यत्तिकै गयो यता र उता गर्दा गर्दै आखिरीमा चाहिँ केही भएन भन भन्ने मलाई कुनै गुनासो। एउटा फालिएको बच्चाले त्यसलाई ठुलो बनाएँ, पढाएँ, लेखाएँ, अहिले 10मा 11मा 12मा पढ्ने भए होइन भोलि उनीहरूले चाहिँ उनीहरूले यो समाजको लागि केही गर्न सक्यो भने अझ प्राउड फिल गर्ने हुन्छ। त्यही भएर मलाई कुनै गुनासो रहेन, कुनै गुनासो पनि छैन र कहिले पनि यो चाहिँ यो मार्ग परिवर्तन गरौँ भनेर भन्ने जुन सेवाले मलाई जुन खुसी दिएको छ नि त्यो खुसी मलाई अरू थाहा छैन। एकातिर आमाको भूमिका निर्वाह गर्दै आउनुभएको छ, एकातिर छोरीको भूमिका निर्वाह गर्नुभएको छ होइन। तपाईँको अनुभवमा चाहिँ त्यो कस्तो भूमिका हुँदो रहेछ जस्तो लाग्यो तपाईँलाई अनुभव गरिरहँदा? आमा यो संसारमा यो प्लानेटमा होइन यो धरतीमा भगवान्ले आमाको सिर्जना त्यत्तिकै गर्नुभएको होइन, किनभने हरेक ठाउँमा म नपुग्न सक्छु। त्यही भएर आमा भन्ने आमालाई जन्म दिनुभएको भगवान्ले, त्यही भएर त आमा नि जस्तै परिस्थितिमा पनि आमाभन्दा ठुलो आमाभन्दा माथि केही पनि छैन होइन। त्यसैले आज मेरो आफ्नो आमा हुनुहुन्न, तर म चाहिँ धेरै सन्तानहरूको जसलाई मैले जन्माइनँ तर जन्म दिए भन्दा पनि धेरै त्योभन्दा कति गुणा धेरै माया दिएर ममता दिएर चाहिँ हुर्काउँदाखेरिको यो अनुभव चाहिँ तपाईँलाई म शब्दमा व्यक्त गर्न सक्दिनँ। जसलाई मैले जन्माइनँ तर पनि जन्म दिए भन्दा पनि बढी गरेर हुर्काएँ, त्यो बच्चाले त्यो छोरीले त्यो छोराले मलाई आज मामु यो खान मन लाग्यो, मामु तैँले खाइस् के त भन्न सोध्छ, यो काखमा लुटपुटिन्छ, यसो कपाल कोरिदिन्छ, मैले बढार्न लागिरहेछु भने मामु म बढार्छु भनेर उसले भन्छ, म पढ्छु मलाई पढाइदे म पछि ज्ञानी बन्छु असल बन्छु, तैँले म गर्व गर्न लायक छोरी बन्छु छोरा बन्छु भन्दाखेरि यो मनमा कस्तो हुन्छ भनेर म कस्तो फिल गर्छु भनेर म तपाईँलाई शब्दमा चाहिँ भन्न सक्दिनँ। यो चाहिँ म एकदम के भन्छ नि अब तपाईँलाई भन्न सक्छु कि ठ्याक्कै जन्मको नाता मात्रै बलियो ठान्नु चाहिँ गलत हो। भावनाको नाता एउटा चाहिँ एउटा संस्कार दिएर माया दिएर ममता दिएर हुर्काउनुको चाहिँ अर्कै हुन्छ, अर्कै हुँदो रहेछ। र मलाई लाग्छ म संसारमा सबैभन्दा खुसी आमा हो भन्ने लाग्छ मलाई, र उनीहरूको लालन पालन उनीहरूको हेर विचार उनीहरूको भविष्यको लागि चाहिँ यसरी दिनरात भोक तिर्खा जाडो गर्मी नभनिकन आफूलाई एउटा सेवामा समर्पित गर्न पाउँदाखेरि मलाई असाध्यै खुसी लागेको छ। अनि छोरीको भूमिकामा चाहिँ के रहेछ जस्तो लाग्यो तपाईँ छोरीको भूमिका निभाइरहनु भएको छ होइन? हजुर, छोरीको भूमिकामा चाहिँ बुढी आमाले पनि अब 95 वर्षको आमाले पनि मलाई आमा भन्नुहुन्छ, अनि सानो चाहिँ 2 वर्षको छोराले पनि छोरीले पनि
मलाई चाहिँ आमा भनेर बोलाउँछन्। अनि आमाको भूमिकामा पनि एकदमै के भन्छ नि असाध्यै अनौठो एकदमै खुसी फिल हुन्छ। अनि चाहिँ डटर एउटा छोरीको भूमिकामा पनि मलाई एकदमै खुसी लाग्छ र आफूलाई एकदमै प्राउड फिल गर्छु। ताकि मेरो आमा अहिले हुनुहुन्न, मेरो जन्मदिने आमा योभन्दा 4 वर्ष अगाडि मेरो आमा बित्नुभयो। मेरो आमालाई मैले अन्तिम आवरमा लास्ट समयमा छोरीको भूमिकामा मैले हजुरलाई भन्न खोजेको लास्ट आवरमा मेरो आमालाई मैले सोधेको थिएँ। आमाले भन्नुभयो कि अब त बात पनि मान्न पाइँदैन होला केटी भन्नुभयो। मलाई माया गरेर आमाले केटी केटी भनेर बोलाउनु हुन्थ्यो। अनि आमाले भन्नुभयो आमा छोरी त्यतिकै हस्पिटलको बेडमा हुँदाखेरि कुरा गरेको कि आमा अब तिमी रहनु जस्तो छ भनेर। म चाहिँ हामी चाहिँ आमा छोरी दिदी बहिनी जस्तो थियौँ। म कहिले तिमी भनेर पनि बोलाउँथेँ आमालाई। अनि आमाले भन्नुभएको थियो आमा यो संसारमा मेरो आमाबाट आउनुभयो, हजुरले चाहिँ हजुरलाई यो जिन्दगीमा के गरेँ जस्तो लाग्यो, के कुरो मनमा लागिरहेको छ हजुरलाई, के गुनासो छ, के दुःख मनाउँछ, के गरेँ जस्तो लागेको छ हजुरलाई भनेर मैले सोद्धाखेरि मेरो आमाले भन्नुभएको थियो त जस्तो छोरी जन्माएँ मैले, अरू केही नगरे पनि त जस्तो छोरीको आमा हो, मरेर माथि गयो भने पनि गए पछाडि भगवान्लाई भन्छु तल हेर मेरी छोरी भनेर भन्छु म ईश्वरलाई पनि भगवान्लाई पनि भनेर मेरो आमाले भन्नुहुन्थ्यो। अनि दुनियाँले जे जे भने पनि जसले जे भने पनि जन्मदिने आमाले गौरव गर्न लायक छोरी हो। पक्कै पनि सामाजिक कार्यमा अब यति धेरै बच्चाहरूको आमा भन्नुभएको छ, ज्येष्ठ नागरिकलाई छोरीको भूमिका निर्वाह गर्दै आउनुभएको छ, पक्कै पनि एउटा आमालाई गर्व फिलै हुन्छ तपाईँबाट। अफकोर्स, अनि मलाई लाग्छ आमा बाबा जन्म दिने आमालाई के आमालाई कसरी छोड्न सकेका छन् मान्छेले। यो संसारमा भए जति जे कुरा पनि छ, जे कमाइन्छ जीवनमा, जे ज्ञान हासिल गरिन्छ, जत्रै ठुलो घर बनाए पनि, जतिवटा महल बनाए पनि, जतिवटा गाडी किने पनि, जत्रै ठुला ठुला सुन चाँदी हिरा मोतीका डल्ला झुन्डाएर लाएर हिँडे पनि बाबा जन्म दिने आमालाई आदर गर्न सकिँदैन। आमालाई बुवालाई चाहिँ धन सम्पत्तिको तराजुमा राखिन्छ, यो पाइन्छ भने आमा पाल्छु, यो पाइन्छ भने बाबुलाई पाल्छु, यो हुन्छ भने हुन्छ, हुँदैन भने हुँदैन भनेर भन्ने यो जुन छोराछोरीमा यो भावना आउनु भनेको कुरा यो सन्तानको लागि ठुलो दुर्भाग्य हो। प्लिज म यो हजुरहरूको यो टेलिभिजन मार्फत यो हात जोडेर दसौँलाई जोडेर भन्छु सबै छोराछोरीहरूलाई आमा बाबुलाई नरहौँ, आमा बाबुलाई बेबारिसे नबनाऊ, वृद्ध आश्रममा नपठाउँ, आमा बुवालाई कि बाबा सबै कुरा हासिल गरियो, जीवनमा सबै कुरा पाइयो, त्यो खुसी व्यक्त गर्ने सबैभन्दा पहिला खुसी हुने आमा होइन, सबैभन्दा पहिला खुसी हुने बाबु होइन। अनि त्यो बाबुआमालाई रुवाएर पाएको सफलता के सफलता, बाबुआमालाई रुवाएर बाबुआमालाई चाहिँ बाबुआमाको एब्सेन्समा पाएको कमाएको धन सम्पत्ति के काम, पाएको सफलता के काम, कहाँ गएर खुसी बाँड्नु भन्नु न। आमा त अब ममताकै खाने नै भनिन्छ होइन, आमाको बयान गरेर शब्दमा सकिँदै सकिँदैन, आमाको कमजोरी पनि अरूले कसैले पनि मेट्न सकिन भनिन्छ भन्नलाई नि वडै छैन। त्यही त अहिले यो पछिल्लो समय चाहिँ होइन अब हजुर जस्तो राम्रो काम गर्ने एनजिओ आइगन्जिओहरू पनि अलिकति छायामा के गरी पर्नु भएको छ भने एनजिओलाई चाहिँ कतिपयले कमाइ खाने भाँडो बनाइरहेको छ अरे के। अनि त्यसो हुँदाखेरि चाहिँ अलिकति एनजिओ आइगन्जिओप्रति चाहिँ नागरिकहरूको अलिकति ओहो कमाइ खाने भाँडो यो देखावटी भनिन्छ, यसमा तपाईँ के भन्नुहुन्छ? यसमा चाहिँ म मेरो आफ्नो मामलाको मात्रै कुरा गर्छु। सेवालाई सेवाकै आँखाले हेर्नुपर्छ र यसलाई कुनै माध्यम बनाइनु हुँदैन, यसलाई गरी खाने, यसलाई विदेश जाने, यसलाई चाहिँ कुनै एउटा हुन्छ नि यसलाई पेसाको रूपमा पनि लिनु हुँदैन। यो चाहिँ एउटा सामाजिक, हामी सबै हरेक मान्छेले गर्नुपर्ने एउटा सामाजिक काम भनेको एउटा सामाजिक दायित्व, मान्छेको हरेक मान्छेको कर्तव्य हो र यसलाई अब अरूको मलाई प्रश्न नगर्नु, म अरूको
आन्सर पनि दिन चाहन्न र यो अरूको लागि म कुनै विचार पनि व्यक्त गर्न पनि चाहन्न र यसलाई त्यसरी हेरिनु हुँदैन कृपया सेवालाई सेवाकै आँखाले हेरौँ हामी यसलाई कुनै राजनीतिक हिसाबले यो चाहिँ कुनै धार्मिक हिसाबले अथवा चाहिँ कुनै व्यापारिक हिसाबले कुनै स्वार्थको हिसाबले हामी यसरी नहेरौँ यो हाम्रो सेवालाई त यो त पाप हुन्छ यो त्यसो गर्नु हुँदैन त्यसरी हेरिनु पनि हुँदैन यसलाई यसलाई चाहिँ एकदम निस्वार्थ के एकदमै सबैभन्दा माथि सेवा पहिलो कर्तव्य हरेक मनुष्यको सेवा हो बाबुआमाको सेवा समाजको सेवा दिन दुखीको सेवा अशक्तको सेवा भोकको सेवा होइन व्यवहारिसेको सेवा उसलाई सहयोग साथ आफूले जे सकिन्छ सेवा भनेको कुनै मापन गर्ने कुरा होइन नि तपाईँसँग धेरै छ भने धेरै दिनुपर्छ भन्ने पनि छैन थोरै छ भने थोरै दिनुपर्छ भन्ने पनि छैन जे सक्नुहुन्छ त्यही दिने हो कि यसलाई यसरी चाहिँ यसलाई कुनै पैसामा कन्भर्ट गर्नु पनि हुँदैन सेवा सेवा नै हो र यसलाई चाहिँ एउटा निस्वार्थ भावले हेरिनुपर्छ बालबच्चाहरू राखिरहनु भएको छ अनि ज्येष्ठ नागरिकहरू पनि राखिरहनु भएको छ उनीहरूको दैनिकी के गरी बितिरहेको छ अनि स्वास्थ्य अवस्था कस्तो छ दैनिकी पनि सामान्य रूपमा बितिरहेको छ हामी चाहिँ सेवामा कुनै पक्षपात गर्दैनौँ हामी वृद्ध बालबालिका अशक्त आँखा नदेख्ने बोली नआउने सबै उमेरको किनभने सेवाको सिमाना छैन नि यसलाई मात्रै भोक लाग्छ यसलाई मात्रै तिर्खा लाग्छ भन्ने छैन नि सेवाको कुनै सिमाना नो लिमिटेसन सर्भिस एन्ड द सपोर्ट तपाईँले कति सपोर्ट गर्ने भन्ने कुरा पनि कुनै लेखाजोखा छैन र कतिजनाको कस्तो मान्छेको सेवा गर्ने भन्ने भनेको प्राणीको सेवा गर्ने हो कि मान्छेको सेवा गर्ने हो होइन दुखीको सेवा गर्ने हो अशक्तको सेवा गर्ने हो यो उमेरकोलाई गर्छु यो उमेरकोलाई गर्दिनँ यस्तोलाई गर्छु उस्तोलाई गर्छु भनेर भन्ने होइन हामी सबै मान्छेहरूलाई चाहिँ सबै किसिमको मान्छेहरूको हामी सेवा गर्छौँ उसको घाँस बाँस कपास शिक्षा स्वास्थ्य माया ममता हेर विचार सकेसम्म उसलाई चाहिँ एउटा खुसी दिने एउटा चाहिँ जीवनको एउटा एहसास दिने हुन्छ नि एउटा चाहिँ जिन्दगीको छ नि एउटा जीवनको उसलाई मिनिमम कुराहरू उसलाई दिने हामी प्रयास गर्छौँ गरेका छौँ आजसम्म आजसम्म हामीले हजारौँ मान्छेहरूलाई सेवा दिइसक्यौँ अहिले पनि हाम्रो 60-65 जनाको ठुलो परिवार छ हजुरको सामाजिक यात्राको कुरा गरिरहँदा होइन अलिकति व्यक्तिगततर्फ पनि जान मन लाग्यो मलाई होइन एकल भएर यस्तो समाजसेवाको यात्रामा हिँडिरहनु भएको छ कहिले एउटा साथी होस् एउटा सारथी होस् सँगै सुख दुःख बाँड्नको लागि भएदेखि हुन्थ्यो भन्ने तपाईँ कति कहिले महसुस भयो या भएन भएन त्यस्तो त्यस्तो कहिले कोही भइदियो हुन्थ्यो यो सेवा यो यसमा लागे पछाडि यतैतिरको हुँदो रहेछ के कुनै राम्रो मान्छे भेट्यो भनेदेखि अथवा चाहिँ मैले अघि पनि भने नि तपाईँलाई कुनै चेन्ज गरौँ यसो दुःख बिसाउने ठाउँ मन त्यही एउटा मनको चाहिँ मन खोलेर कुरा गर्ने उनीहरूसँगै कुरा गर्छु म छोरीहरूसँग बेलुका भएपछि बच्चाहरूसँग अनि अघि सोध्नुभएको थियो नि मलाई एकचोटि के गरेर दैनिकी जान्छ भनेर बिहान जुरुको उठ्ने उनीहरूलाई पकाउने पहिला चिया पकाउने सरसफाइ गर्ने ब्रस गर्ने अनि कहिलेकाहीँ योगा गर्ने भजनहरू सुन्ने बिहान अनि त्यहाँदेखि बच्चाले होमवर्क गर्ने तिउन तरकारी केलाउने पकाउने बाँड्ने अनि यताउता धोइ पखाली गर्ने कोही दिसापिसा गर्ने ओछ्यानमै दिसापिसा गर्ने छन् उनीहरूलाई धोइदिनु पऱ्यो नुहाइदिनु पऱ्यो अनि त्यहाँदेखि कोही भिजिटर्स आउँछ उसलाई चाहिँ उसँग कुरा गर्नु पऱ्यो गफ गर्नु पऱ्यो अनि त्यहाँदेखि दिउँसो अब के सकेको छ उनीहरूलाई स्कुल कलेज पठाउनेहरूलाई पठाइसके पछाडि होइन घरको सबै कुरा यताउता मिलाइसकेर व्यवस्थापनको पाटो अनि त्यहाँदेखि पछाडि अब कसैले दाल चामल लिन बोलाएको हुन्छ कसैले पुरानो लुगा छ दीक्षा आइज लिन भनेको हुन्छ कसैले तिउन तरकारी केही लिन बोलाएको हुन्छ कोही म आउँदैछु लिन लिएर आउँदैछु भनेको हुन्छ अनि यताउता गर्दाखेरि खाजा बनाउने बेला हुन्छ अनि खुवायो अनि बेलुका पनि यता रमाइलो गऱ्यो उनीहरूसँगै मेरो चाहिँ समय चाहिँ बितिरहेको हुन्छ भनेपछि त्यो चाहिँ मेरो आफ्नो पर्सनल भनेर भन्ने आफ्नो निजी जीवन भन्ने यसमा हुँदैन मेरो निजी जीवन पनि उनीहरूकै लागि हो मेरो चाहिँ के भन्छ नि सार्वजनिक जीवन पनि उनीहरूकै लागि भयो अनि यसमा मेरो आफ्नै गरौँ
आफूलाई लाग्छ कि उनीहरूलाई मैले जन्माएको होइन भन्ने नि बिर्सिन्छु कि म त कहिले काहीँ आफूले जन्म दिए जस्तो ममता चाहिँ त्यहाँनिर घाँसिन्छ त्यो उसलाई मैले जन्माएको होइन भनेर भन्ने नै त्यो उनीहरूको लागि चाहिँ अब त्यो गर्दा गर्दैछ नि त्यो फिलिङ्स नै छैन कि अहिले ममा सामाजिक कार्य गरिरहनुभएका व्यक्तिहरूलाई चाहिँ राज्यबाट कस्तो सम्बोधन छ राज्यले उचित सम्बोधन गर्न सकेको छ अनि गरेको छ भने पनि त्यो उपयुक्त छ त खोइ अब त्यो चाहिँ मलाई त के भन्ने अब राज्यसँग त मेरो कुनै गुनासो छैन राज्यप्रति के गुनासो गरेर के हुन्छ के भन्ने अब कम्तीमा म चाहिँ राज्यसँग के भन्छु भने सरकारसँग चाहिँ प्लिज राम्रो गर्नेलाई चाहिँ अलिकति आँट हौसला दिनुहोस् केही गल्ती कमी कमजोरी भएको छ भनेदेखि चाहिँ हामीलाई मान्छे हौ कहिलेकाहीँ बिरायौँ जानिउँ न ढङ्ग पुर्याउँ भनेदेखि मिलेको छैन भनेदेखि आउने हेर्ने बुझ्ने यो गर्नुहोस् है भनेर भन्ने यसरी गर्नुहोस् भनेर भन्ने जहिले कम्प्लेन गर्ने जहिले घोच्ने जहिले हामीलाई पिन्स बनाउने हामीले चाहिँ केही हामीले ठुलो बदमासी गरे जस्तो हामीले अपराध गरे जस्तो हामीलाई त्यसरी नगरिदिनुहोस् भन्न चाहन्छु सरकारलाई पनि र राज्यको सम्बन्धित निकायको पनि सबैको चाहिँ सबैले हामीलाई अलिकति आँट दिनुहोस् अलिकति हौसला दिनुहोस् सहयोग गर्नुहोस् साथ दिनुहोस् होइन यो पनि हामीले पनि हाम्रो निजी जीवन सबै कुरा चाहिँ छोडिदिएर त्यतातिरको सबै बिट मारेर हामी चाहिँ वर्षौँदेखि यसरी गरिरहेको छौँ भनेदेखि हजुरहरू सबैको हामीलाई साथ सहयोग सपोर्ट चाहिन्छ र मिलोस् भन्न चाहन्छु म हुन्छ हामी कार्यक्रमको अन्त्य अन्त्यमा नै आइपुगिसकेछौँ होइन अनि एउटा जीवनलाई चाहिँ एउटा शब्दले परिभाषित त गर्न सकिनँ तैपनि तपाईँको लामो अनुभवको आधारमा जीवनलाई परिभाषित गर्नुपर्दा तपाईँले कसरी परिभाषित गर्नुहुन्छ जिन्दगी के रहेछ जिन्दगी चाहिँ अमूल्य रहेछ मूल्यवान अमूल्य यसको कुनै मूल्य नै छैन कि यसलाई योसँग कम्पेयर गर्न कुनै मूल्य छैन मानव शरीर मानव चोला यो यो जिन्दगी एकदमै धेरै महत्त्वपूर्ण छ ताकि भगवान्ले पनि एकचोटि मान्छेको जुनी देखेर के मान्छेको यो मान्छेको चोला संसार हेर्ने यो अनुभव होइन यो अनुभव सुनौलो अवसर भन्नु सुनौलो अवसर देखेर भगवान् स्वयं पनि माता अदितिको गर्भबाट म पनि मनुष्य भएर एकचोटि यो संसारमा जन्मिन्छु भनेर भगवान् स्वयं पनि मानव शरीर लिएर यो संसारमा आउनुभएको थियो भनेदेखि कति महत्त्वपूर्ण होला मान्छेको जीवन तर धेरै मान्छेहरूले कि आज व्यक्तिगत स्वार्थले गर्दाखेरि संसारमा अल्म लिएर झुकिरहेको जस्तो लाग्छ मलाई त मान्छेहरू ओ माई गड एउटा गुणारत्न मालामा मेरो आमाले पढ्नुहुन्थ्यो महिना र हप्ता गर्दै पत्तै हुँदैन अरे आयु बितेको दिन सकिएको के यो संसारभरलाई बाई बाई गरेर आर्यघाटतिर जाने दिन आएको आई छ दिन दिन घटेको घटै छ दिन आइरहेको छ तर यो मान्छेलाई कुनै पत्तै छैन अरे यसको कुनै मान्छे झुकिरहेको छ अरे त्यही भएर प्लिज नअल्मल्यौँ हामी धेरै सांसारिकमा हामी चाहिँ नअल्मल्यौँ सबैले अरूको लागि केही सपोर्ट गरौँ सहयोग गरौँ अरूलाई नरुवाउँ अरूलाई सकेको आफ्नो मनैदेखिले दिउँ सेवा भनेको अन्तर्मनको खुसीको लागि भित्रै म जति मेरो भित्र हिँड्दै हाँसेको छ नि बाहिरभन्दा हजारौँ लाखौँ गुणा म भित्री रूपमा खुसी छु कि त्यही भएर मलाई चाहिँ कुनै गुनासो छैन दुःख बिसाउने ठाउँ भन्नु भगवान्सँग भन्ने नि सबभन्दा पहिला भगवान्लाई खुसी बनाउने सेवामा भगवान् खुसी हुनु यसै गरी आफ्नो सामाजिक सेवालाई चाहिँ निरन्तरता दिनु भन्ने शुभकामना पनि हाम्रो तर्फबाट दिन चाहन्छ र तपाईँको सबैको लागि धेरै धेरै धन्यवाद थ्याङ्क यू सामाजिक सेवा कन्टिन्यू रूपमा नमरुन् जेलसम्म जुन दिन मलाई चाहिँ आर्यघाटमा लाँदैनन् तबसम्म यो सेवा निरन्तर रूपमा रहिरहन्छ जस्तो सुकै परिस्थितिमा पनि सेवा कार्य
रोकिनेवाला छैन। यसरी सेवा गर्ने अवसर मिलिरहेको सबै संसारभरिका दाजुभाइ दिदीबहिनीहरूप्रति उहाँहरूको पाउमा यो मेरो शिर लगेर राख्न चाहन्छु। यसरी नै तपाईँहरूको साथ, सपोर्ट, सद्भाव, दीक्षा हामी पनि छौँ है। गर है, के छ दुःख सुख भनेर तपाईँहरूको सोध्ने मन, के दिउँ भन्ने भावना, सहयोगी हृदयलाई म एकदम सलाम गर्न चाहन्छु, नमन गर्न चाहन्छु। थ्याङ्क यू भेरी मच भन्न चाहन्छु सबैलाई। धन्यवाद भन्न चाहन्छु। आजको श्रृङ्खलामा सामाजिक कार्यमा अग्रसर रहनुभएको दीक्षा चापागाईको जीवनको यात्रालाई प्रस्तुत गर्यौँ। अर्को श्रृङ्खलामा पनि यस्तै प्रेरणादायी कथाहरू लिएर उपस्थित हुने नै छौँ। हेर्दै गर्नुहोला युनिभर्सल टेलिभिजन। नमस्कार। जीवन एउटा सुन्दर प्राकृतिक अवसर हो, गन्तव्यको खोजी नै जीवनको परिभाषा हो। पीडाभित्रबाट निस्केका केही मुस्कानका रेखाहरू, जीवन एक अविरल यात्रा हो। प्रयास र प्राप्तिको सिर्जित जिन्दगीका पाना।